अमेरिकाले दिएको 60 अरब अनुदान त्यो पैसाले मात्रै अमेरिकाको विरुद्ध कानुन बनाउन पाइँदैन है भनेर भनेको कुरा हामीले जापानसँग लिए पनि त्यही हो, चिनसँग लिए पनि त्यही हो, भारतसँग लिए पनि त्यही हो, तर बाहिर सडकमा जनतालाई के भन्दैका छौँ? अब अमेरिकासँग बाजिने कानुन, बाबा अमेरिकासँग बाजिने कानुन होइन, यही 60 अरब रुपियाँको अनुदानबाट मात्रै प्रसारण लाइन बनाउने कुरा, यो पनि स्ट्यान्डर्ड फर्मेट हो। तपाईँ जुनसुकै सम्झौता पल्टाएर हेर्नुहोस्, लोन हेर्नुहोस्, ग्रान्ट हेर्नुहोस्, हामीले सबै ठाउँमा त्यो भनेका छौँ। त्यसैले सम्माननीय सभापति महोदय, म यो सैद्धान्तिक छलफलमा योभन्दा धेरै भन्न चाहन्न, म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले सम्झौता गरेर आइसके पछाडि अहिले यत्रो सार्वजनिक बहस भएको बेलामा नागरिकको स्तरबाट केही प्रश्नहरू उठेको छ, केही संशयहरू छ, बरु हामी के भन्न सक्छौँ भने आउनुहोस्, हामी सबै मिलेर यसलाई स्पष्ट पारौँ। स्पष्ट पार्ने उपाय के छ? हामीले प्रश्न सोध्यौँ, अर्थमन्त्रीजीले प्रश्न सोध्नुभयो, स्पष्टीकरण आयो, हामीले भन्यो यतिले चित्त बुझेन। त्यसैले हामीलाई प्रचलित अन्तर्राष्ट्रिय कानुनले, नेपालको सन्धि ऐनले पनि एउटा अधिकार दिएको छ कि हामीले गरेको सन्धिमा हामीले आफ्नो बुझाइलाई, हाम्रो आफ्नो व्याख्यालाई बकाइदासँग सन्धि पारित गर्दै गर्दा घोषणा गर्न सक्छौँ। यो घोषणा आज म आग्रह गर्न चाहन्छु, म सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीजीलाई भन्न चाहन्छु, नागरिकको स्तरबाट उठेका प्रश्नहरू कति ठिक होलान्, कति प्रश्नहरूको संशय होलान्, तर जेसुकै होस् संसदले आश्वस्त पार्नुपर्छ, सरकारले आश्वस्त पार्नुपर्छ, तपाईँले एउटा व्याख्यात्मक घोषणा सरकारको तर्फबाट बुदागत रूपमा यहाँ प्रस्तुत होस्, त्यो समेत राखेर हामी दफावार छलफल गर्छौँ, त्यसलाई पारित गरौँ। त्यो पारित गरिसके पछाडि संयुक्त राज्य अमेरिकाले मान्छ कि मान्दैन? मान्छ, मान्नुपर्छ, नहानेदेखि सन्धि अगाडि बढ्दैन। किन? हामीले यहाँबाट पारित गरिसके पछाडि हाम्रो सन्धि सँगसँगै हाम्रो संसदले पारित गरेको व्याख्यात्मक घोषणा सकाए सम्माननीय सभामुख महोदय, व्याख्यात्मक घोषणा पनि सँगसँगै जान्छ। हामीले व्याख्यात्मक घोषणामा जे मन लाग्यो त्यही कुरा लेख्यौँ भने संयुक्त राज्य अमेरिकाको एमसिसीले त्यसलाई स्वीकार गर्छ, गर्दैन? यसको अर्थ के हो? यसको अर्थ व्याख्यात्मक घोषणामा लेखेको कुरा अर्को पक्षले पनि मानेपछि मात्रै, हाम्रो व्याख्यालाई चित्त बुझाएपछि मात्रै, हाम्रो व्याख्या पनि ठिक छ भन्ने कुरा उसलाई लागे पछाडि नै सन्धि अगाडि जाने हो।